प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव अनुसार नेपाल न्याय सेवा सरकारी वकिल समूह राजपत्रङ द्वितीय श्रेणीका अधिकृत श्री कृष्ण प्रसाद पुरा श्रेणी समेतका पाँचजना अधिकृतको राजपत्रकृत प्रथम श्रेणीको सह न्यायाधिवक्ताको पदमा बढुवा नियुक्ति तथा पदार्पण गर्ने भएको छ। त्यस्तै हामीले विभिन्न किसिमको सङ्घीय मामला मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला र कृषि मन्त्रालयका प्रस्तावहरूको विषयमा हामीले निर्णय गरेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको साइल ट्रेडिङ कर्पोरेसन लिमिटेड समेतलाई मल आपूर्ति तथा वितरण संस्थाको रूपमा तोक्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 मस्यौदा स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै महिला बालबालिक तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2077 स्वीकृत गरिएको छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा लुम्बिनी बौद्ध विश्वविद्यालयलाई विश्वविद्यालयको एकाडेमिक भवनहरू एवं अनुसन्धान केन्द्र समेतको निर्माणका लागि रूपन्देही जिल्लाको देवदह नगरपालिका 8 स्थित जम्मा 61.25 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने र त्यहाँ रहेका 1553 रुखहरू हटाउन स्वीकृत दिने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा जनशिक्षा सामग्री केन्द्र लिमिटेडको प्रबन्ध पदमा दुर्गा भगवती गाउँपालिका 3 रौतहट निवासी श्री अनिल कुमार झालाई नियुक्त गर्ने निर्णय गरेको छ। र आज 2077 साल फागुन 17 गते बसेको मन्त्री परिषद बैठकको निर्णय चाहिँ यो निर्णय कतिपय कुरो चाहिँ पहिल्यै पनि कतिपय मिडियाहरूले सार्वजनिक गरेको छ, तर आधिकारिक रूपमा निर्णय चाहिँ आज भएको हो। जुन निर्णय नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम सम्बत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। जो निर्णय सिफारिसको निर्णयको राष्ट्रपति कार्यालयबाट विज्ञप्ति पनि जारी भइसकेको छ। सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको मिति 2077/11/17 सिफारिसमा नेपालको संविधानको धारा 93 उपधारा 1 बमोजिम सम्बत 2077 साल फागुन 23 गते आइतबारको दिन 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा प्रतिनिधि सभाको अधिवेशनको आह्वान गर्नुभएको छ भन्ने कुरो पनि सम्माननीय राष्ट्रपतिज्यूको राष्ट्रपति कार्यालयबाट यो विज्ञप्ति पनि जारी भइसकेको छ। आज नै मन्त्री परिषदमा निर्णय भएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट आजै अधिवेशनको आह्वान गरेको कुरो पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो बिचमा त्यस्तो महत्त्वपूर्ण कतिपय यो हप्तामा केही त्यस्ता महत्त्वपूर्ण कामहरू भएको छ। यसै साता नेकपा संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त हुने नियुक्त गरेको पनि निर्णय भएको छ। उहाँ जो प्रमुख सचेतकलाई जो विशाल भट्टराईलाई बधाई र सफल कार्यकालको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै कोरोनाको विरुद्धको खोपको भण्डारण गृहको निर्माण थालनी पनि भइरहेको छ। ज्येष्ठ नागरिकहरूको पालो फागुन 23 सुरु हुनेछ। यो मुलुकको जीवनकालमा राष्ट्रको निम्ति ठुलो योगदान गर्ने सबै ज्येष्ठ नागरिकलाई ढुक्कले खोप लगाउने कार्यमा सहभागी हुन पनि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। डिजिटल फ्रेमवर्क नेपालको लक्ष्य पुरा गर्न यसै हप्ता मानव जातिको अपरिहार्य माटोको अवस्थालाई एप्सबाट हेर्न सकिने गरी माटोको डिजिटल नक्साको सम्मानित प्रधानमन्त्रीबाट उद्घाटन पनि भएको छ। यसै हप्ता देशभरिका 5 स्थानमा औद्योगिक क्षेत्रको शिलान्यास भई देशभरि औद्योगिक ढोका खोल्ने कार्य सरकारले गरेको छ। यसै साथ राष्ट्रिय गौरवको मेलम्चीमा पनि पानी परीक्षण सुरु गरिएको छ। यसै साथ देशकै पहिलो लामो निर्माणाधीन सुरुङ मार्ग नागडुङ्गा सिस्ने खोला सुरुङ मार्गको सम्माननीय प्रधानमन्त्रीज्यूले निरीक्षण गर्नुभएको छ र पोखराको निर्माणाधीन रङ्गशालाको पनि निरीक्षण गर्नुभएको छ। यी एउटा यो हप्ताभित्र भएका विकास निर्माण र केही निर्णयहरूलाई पनि नेपाल सरकारको तर्फबाट भएका निर्णयहरू म यहाँहरूको बिचमा सार्वजनिक गर्न चाहन्छु।